नमस्कार, म विनोद लामा। बिहान 7 बजेको प्रमुख समाचार। नेपाल सरकारले अझै पनि 2 हप्ता लकडाउन थप्ने निर्णय गरेको छ। ए यार, लकडाउन कति थप्छ यार? दिनकै यार, एक दिन हो र यो समाचार भनेको? नि मुख सुख भत्काउन मन लागेको छ हौ मैले त यार। मैले थपेको लकडाउन नेपाल सरकारले बनाउने यार। नेपाल सरकारले भन्यो, मैले त नेपाल सरकारले जे भन्यो त्यही गर्ने हो। लेखेको पत्रकारले जे भन्यो त्यही भन्ने होइन र? मलाई खालि मेरो मुख किन भत्काउने हो र? यो कमेडी भिडियो बनाउन चाहिँ कसरी सुरु गर्नुभयो त तपाईँले? अब तपाईँको कमेडी भिडियो चाहिँ यो यथार्थ नै हो। कमेडी भनेको यो हो नि त भन्नुभएको छ होइन? एकदम गर्व गर्छु, खुसी लाग्छ। हामी धेरै पनि बोल्छौँ, मतलब धेरै मतलब होइन, मनमा कुरा लुकाउँदैनौँ। अब हामी दाजुभाइ हो तर। नमस्कार, म विनोद लामा। नमस्कार, म विनोद लामा। दुईचोटि नमस्कार गरिसक्यो, फर्काउनु पर्दैन। पत्रकारको अपमान गर्ने, समाचार सुन्ने मान्छे तरिका तरिकाको हुन्छ यार। नमस्कार गर्नु पर्दैन। रोडमा पनि काम गरेँ, तपाईँको फर्निचरमा पनि काम गरेँ। अब काम गर्ने सिलसिलामा अब तपाईँको अब सबै कुरा अब जिन्दगी चलाउनको निमित्त धेरैवटा काम गरेँ। अहिले सबै ठाउँमा पैसा नै चाहिँदो रहेछ। त्यसपछि अनि अलिकति स्थगित राखेर अब अलिकति पैसा कमाएर मात्रै यता लाग्नुपर्ने रहेछ। जसरी नि आउसानु भेट हो न, जलेको लास हेर्न आउसानु। नमस्कार, म विनोद लामा। नेपाल सरकारले लकडाउन खुकुलो गरेसँगै सबै जनतामा उत्साह छाएको छ। म राति 9 बजे समाचार हुन्छु, यो निदाइरहेको छु, निदाउन मिल्छ त्यसरी? त्यसै गरी बर्खायाम सुरु भएसँगै कृषकहरू खेतबारीमा व्यस्त भएको छ। फेरि मोबाइल समाचार सुन्न आएको कि मोबाइल खेल्न निदाउन आयो? तरिका हुन्छ नि एउटा, हामी राति 9 बजे नसुती समाचार भनिरहेछौँ। रहर त थियो नै, नभएको त होइन। हाँस्य कलाकार बन्न पाएँ भनेर सुख त सबैको हुन्छ, एकवटा आफ्नो भनौँ न। मेरिया मोहिनी, सबैजना साथीहरूले मेरो टिकटक हेरिदिनु होला, सधैँ साथ सपोर्ट माया गरिदिनु है। नमस्कार, यहाँ दुवैजनालाई स्वागत छ। धन्यवाद, नमस्कार। नमस्कार, नाम भनिदिनुहोस् त। म चाहिँ, मेरो नाम चाहिँ विनोद लामा हो। तपाईँको नाम? मेरो नाम विनय लामा हो। तपाईँ कति वर्ष? म अहिले 27 भए। म अहिले 21 भए। अब घर कुन ठाउँ? घर हाम्रो चाहिँ रामेछाप जिल्ला खाडादेवी गाउँपालिका, वडा नम्बर 8 पर्छ। दुवैजनाको? हजुर। कस्तो, तपाईँहरू दुवैजनाको एकै ठाउँ भनेपछि तपाईँहरू एउटै दाजुभाइ त होइन? हजुर, हामी दाजुभाइ नै हौँ। म चाहिँ दाइ हो, ऊ चाहिँ मेरो भाइ हो। एउटै घरको दाजुभाइ? हजुर हजुर। तपाईँ कुन भाइ? म जेठो हो, ऊ चाहिँ साइलो हो मेरो भाइ। अनुहार त्यही भएर मिल्दो रहेछ त? हजुर हजुर। कपाल पनि मिल्दो रहेछ? हजुर। टिकटकमा एकदमै भाइरल हुनुहुन्छ तपाईँहरू दुवैजना। हजुर। पछिल्लो समय चाहिँ टिभीभित्रैबाट हेर्ने दर्शकलाई चाहिँ प्रस्तुताले आक्रमण गर्ने, कुट्ने, हजुर, त्यो भिडियो एकदमै भाइरल भयो है। हजुर। अहिले कसरी सुरु गर्नुभएको त टिकटक बनाउन तपाईँबाट? म चाहिँ अब लगभग मैले चाहिँ स्टार्ट गरेको भर्खर तपाईँको 1 महिना भयो, तर भाइ चाहिँ पोहोरको लकडाउनदेखि, भाइको पनि अब फुर्सदको टाइममा यसो रमाइलो गरौँ न भन्ने हिसाबले भाइले चाहिँ पोहोरदेखि नै खोलेको रहेछ। अनि फेरि यसपालि पनि लकडाउन भइदियो, त्यसपछि अब टाइम पास के गर्ने त, दाइ बरु टिकटक बनाऊ भनेर भाइले भनेपछि मैले यसपालिबाट सुरु गरेँ, भाइले चाहिँ पोहोरबाट। तपाईँले चाहिँ कसरी सुरु गर्नुभएको थियो सुरु? पहिला अब लकडाउन भयो होइन, बस्दा बस्दा अनि टिकटक खोलौँ भन्ने भयो। त्यसपछि हुँदाहुँदै पहिला त अब खासै त्यस्तो धेरै कमेडी चाहिँ बनाइँदैन थियो। हुँदाहुँदा एक दुईवटा मैले फर्स्ट कमेडी भिडियो चाहिँ मैले चिया खानेबाट सुरु गरेको थिएँ। त्यहाँबाट हुँदाहुँदै आज यहाँसम्म आयो, अनि अब यहाँ हामी लकडाउन भएपछि दाईले चाहिँ ल गरौँ भनेर हामी दुवै मिलेर अहिले चाहिँ गरिरहेछौँ भन्नुपर्छ है। अहिले तपाईँहरूले धेरै नै भिडियोहरू बनाइराख्नु भएको हुन्छ? हजुर। दिनमा कतिवटासम्म बनाउनुहुन्छ? दिनमा अब फुर्सद मिलेसम्म, टाइमले भ्याएसम्म त बनाइन्छ सर, 3-4 बनाइन्छ। जस्तै यो कमेडी भिडियो बनाउन चाहिँ कसरी सुरु गर्नुभयो त तपाईँले? अब तपाईँको कमेडी भिडियो चाहिँ यो यथार्थ नै हो, यो भइरहने के तपाईँको मतलब, अब कहिलेकाहीँ अब पानी सार्दाखेरि भाँडो फुट्ने, लड्ने, त्यस्तै अब मान्छे अलिकति हाँस्ने, त्यो यथार्थ हो। तर तपाईँको अब मान्छेहरूले चाहिँ यो टिकटकै लागि बनाएको होला भन्ने जस्तो सोच्नुहुन्छ, त्यो चाहिँ होइन। त्यो हाम्रो अब पारिवारिक जिन्दगीमा होइन भइरहने कुराहरूलाई नै समेटेर हामीले बनाइरहेका छौँ। सुरुमा त्यो जुन टिभीबाट चाहिँ लठीले भाइलाई कुट्नु भएको छ, त्योभन्दा अगाडि चाहिँ कस्तो बनाउनुहुन्छ? त्योभन्दा अगाडि पनि तपाईँको कमेडीहरू नै थियो, मैले प्रायः चाहिँ तपाईँको मासुको बनाएको थिएँ मैले चाहिँ। अब मैले भन्दा हामी दुई भाइ पनि मिलेर यस्तो चाहिँ गरौँ दाइ भनेर भाइले भनेपछि तपाईँको मासुको, अब तपाईँको एउटा गाउँले जीवनमा यथार्थ होइन, मासु तपाईँको कराईमा पकाइरहेको थियो, त्यो चाहिँ दाउरा भात्न खोज्दाखेरि दाउरा भाँचेर गएर कराईको मासु पोखेको थियो कि हजुर, त्यसले चाहिँ अलिकति मोड लिएको थियो। त्यसमा चाहिँ तपाईँको अब कमेन्टमा धेरैजनाले खाना नपाएको,
मान्छेहरू धेरै छन् यसरी किन पोखाएको भन्ने कुराहरू पनि भयो होइन अब त्यस्तै त्यस्तै कमेन्टहरू आएको थियो तर त्यो चाहिँ हामीले भनौँ न मरेको कुखुराको बनाएको थियो धेरैजनाले त नराम्रो सोच्नुभयो रोगले मरेको कुखुराको बनाएको थियो त्यस्तो बनाएको थियो तर त्यो भिडियो जोस् धेरैजनाले हेर्नु भएको छ जस्तै तपाईँहरूले सुरुबाटै कमेडी भिडियो बनाउनुहुन्थ्यो कि अरू खालको पनि थियो सुरुबाटै पहिला फर्स्टमा त तपाईँ एक दुईवटा गीतमा लिपसिङ मुख चलाएर भनौँ न बनाइयो होइन त्यसपछि हुँदाहुँदै कमेडीतिरै लागेपछि अब त्यसैको भनौँ न त्यसैमा अब अलिकति भ्युज पाउने भयो लाइक पाउने भयो होइन अनि अब हाम्रो दर्शक हाम्रो अब टिकटक मन पराइदिनुहुन्छ सबैजनाले सबैको माया पाएपछि हामीले त्यहीँबाट अगाडि बढ्यौँ जुन तपाईँहरूको भिडियोमा जति हँसाउनुहुन्छ कमेडी गर्नुहुन्छ रियल लाइफमा चाहिँ कस्तो हुनुहुन्छ रियल लाइफमा नि हामी त्यस्तै छौँ तपाईँको खासै त्यति धेरै रिस अब रिसाएर के गर्ने होइन एकचोटिको जिन्दगीमा अब खासै त्यस्तो रिसराएको त्यस्तो रिस उठ्ने खासै हुँदैन अब रिसाए पनि एकैछिनमा हाँसिहाल्ने हो त्यस्तो खालको हामी खासै अलिक कमेडी कमेडी नै छौँ दुवैजना हजुर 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 हामी धेरै पनि बोल्छौँ मतलब धेरै मतलब होइन मनमा कुरा लुकाउँदैनौँ अब हामी दाजुभाइ हो तर धेरैजनाले चाहिँ साथीभाइ जस्तो भन्नुहुन्छ हामी दाजुभाइ एकदम मिल्छौँ अरूको जस्तो छैन हामी एकदम उहाँले दुई चारवटा शब्द नराम्रो भन्दा नि मलाई कुनै माइन्ड छैन मैले भन्दा नि उहाँलाई माइन्ड छैन हामी यस्तै भइरहेछ है अब भनौँ न कुन ठाउँ बस्नुहुन्छ म चाहिँ तपाईँको योभन्दा लगभग 10 वर्ष अगाडिदेखि नै ललितपुरको पाटनमा बस्छु पाटनमा अब मेरो तपाईँको त्यही हो अब एउटा मूर्तिको कारखाना छ अब त्यहीँ काम गर्ने त्यसमा अब पछि काम गर्दै गएपछि अब भाइले पनि गाउँतिर एसएलसी दिइसकेपछि ल भाइ यतै आऊ यतै काम गरौँ भनेर अहिले हामी दुई भाइ लगभग लगभग सँगै छौँ त्यस्तै छ तपाईँको हामी दुई भाइले सँगै बसिरहेछौँ कामहरू अब यस्तै छ सर अब लकडाउनले गर्दाखेरि होइन खासै भने जस्तो काम छैन अलिकति फुर्सद पनि पाइयो अब त्यही भएर अलिकति टिकटकतिर लागिएको दुई भाइ मूर्तिको काम चाहिँ कहिलेदेखि कम्पनी सुरु गर्नुभएको छ यो ठ्याक्कै तपाईँको अहिले 9 वर्ष भयो निरन्तर कति समय अगाडि म आएको अब 4 वर्ष भयो होला काठमाडौँ म सँगै छौँ हामी पहिलादेखि सँगै सँगै छौँ अहिलेसँग अहिलेसम्म हामी सँगै छौँ काम कस्तो चलिरहेको छ काम तपाईँको अब लकडाउन अगाडि चाहिँ राम्रो चलाएको थियो अब तपाईँको यो सिधै चाइना जाने हुनाले होइन तपाईँको कामको अवस्था चाहिँ अलिकति गम्भीर गम्भीर नै भन्नुपर्छ तपाईँको अब लकडाउनले गर्दाखेरि अब यस्तै छ सर अहिले अब मेरो मात्रै हाम्रो मात्रै काम नभनौँ होइन तपाईँको देश विदेश सबैतिर अलिकति प्रभाव नै छ सर काम खासै अब अहिले अब लकडाउन खुलेपछि चाहिँ भने जस्तो होला कि भन्ने आशामा छ सर जस्तै अहिले तपाईँहरूले यो जुन रमाइलो खालको भिडियोहरू बनाउनुहुन्छ यसले चाहिँ खासमा तपाईँहरूले कस्तो सन्देश दिन खोज्नु भएको छ कि के छ तपाईँको सन्देश भन्दा पनि तपाईँको सन्देशै भनौँ कि मतलब हामीले चाहिँ अलिकति भइरहेको कुरालाई यथार्थमा अब तपाईँको त्यो बेला अन्जानमा हुन्थ्यो अब त्यो बेला अहिले चाहिँ हामी जान जानी पनि यस्तो हुन्थ्यो है पहिला हाम्रो यस्तो भएको थियो भने हाम्रो रियल जिन्दगीमा भएको कुराहरूलाई नै हामीले बनाइरहेछौँ हजुर त्यही छ भन्नुभयो कस्तो नराम्रोमा कस्तो कमेन्ट्सहरू आएको छ नराम्रोमा अब दुई चारवटा कमेन्ट्सहरू त आइ नै हाल्छ होइन हरेक कुरा राम्रो नराम्रो त मिक्स भइ नै हाल्छ जस्तै तपाईँलाई चित्त दुखेको नि तपाईँ ए कमेन्ट भन्नुभएको अब भनौँ न अब यस्तो अब भिडियोहरू त हामीले बनाउँछौँ होइन यो त जान जानी गरेको हो भन्नुहुन्छ त्यस्तोहरूमा चाहिँ अलिकति मन दुख्छ किनकि भिडियो भने जान जानी नै बनाउने हो नि त त्यस्तो राम्रोमा चित्त बुझेकोमा त एकदम राम्रो कमेन्ट गर्नुभएको छ कमेन्ट कमेडी भनेको यो हो नि त भन्नुभएको छ होइन एकदम गर्व गर्छु खुसी लाग्छ धेरै राम्रो कमेन्टहरू गर्नुभएको छ एकदम आभारी छु त्यसमा धेरैजनाले साथ सपोर्ट माया दिनुभएको छ होइन यसै गरी दिनु भन्न चाहन्छु उहाँहरूलाई कमेडी भिडियो त अब न्यू ल्याउने हामी एकदमै प्रयास जारी नै छ एकदम राम्रो कमेन्ट आइरहेको छ सर प्रायः नराम्रो भन्दा राम्रो धेरै धेरै छ भनौँ न हजुर परिवारमा को को हुनुहुन्छ परिवारमा तपाईँको हाम्रो आमा बुवा दाजुभाइ दिदीबहिनी सबभर चाहिने जति सबै छौँ हजुर हजुर वैवाहिक जीवनमा बाँधिनु भएको छ तपाईँ हजुर हजुरको के छ मेरो अब भनौँ न त्यस्तै त्यस्तै हो जस्तै तपाईँ यो टिकटक भिडियो बनाउनु बाहेक अरू के गर्नु म तपाईँको अब गर्न त म सबै गर्छु सर भन्नाले अब मतलब मान्छेलाई अब चाहिने जति सबै त म जान्दिनँ होइन सर अब म तपाईँको पहिला अब तपाईँको कामहरू रोडमा पनि काम गरेँ तपाईँको फर्निचरमा पनि काम गरेँ अब काम गर्ने सिलसिलामा अब तपाईँको अब सबै कुरा अब जिन्दगी चलाउनको निमित्त धेरैवटा काम गरेँ अहिले पछिल्लो समयमा त्यसपछि मैले तपाईँको गीत सङ्गीतमा नि हात हालेँ त्यहाँनिर चाहिँ तपाईँको भने जस्तो भएन अब पैसा मात्रै 5-7 लाख सकियो त्यसपछि मैले अहिले छोड्या जस्तै हो गीत सङ्गीत चाहिँ होइन त्यसपछि अब अहिले यतै टिकटक बनाउने रमाउने यस्तै छ सर गीतहरू पनि तपाईँले गाउनु भएको छ हजुर गीतहरू मैले लगभग तपाईँको 25-30 वटा रेकर्ड गराएँ होला हजुर त्यति बेला मेरो लगभग तपाईँको 5-7 लाख रुपियाँ सकेपछि योभन्दा लगभग 4 वर्ष अगाडि कुखुरो त्यसपछि तपाईँको अहिले मैले गीत सङ्गीतलाई अलिकति मन लागेन कि सर अब भने जस्तो मिडिया नपाउने होइन त्यही त नि सर अब सबै ठाउँमा पैसा नै चाहिँदो रहेछ त्यसपछि अनि अलिकति स्थगित राखेर अब अलिकति पैसा कमाएर मात्रै यता लाग्नुपर्ने रहेछ
जस्तो लाग्यो अहिले स्थगित गरेको छु सर. अनि तपाईँको चाहिँ के छ शोक अरू केही गर्नु? अब यो अब तपाईँको खासै शोक त केही लिएको छैन अहिलेसम्म, चलिरहेको छौँ होइन, कामहरू भइरहेछ. अब बिस्तारै बिस्तारै सोच्नुपर्छ. ए मैले मतलब एक्टिङहरू कि एक्टिङहरू मैले पहिला मैले एउटा पाडेको भोइस चाहिँ निकाल्ने गर्थेँ अलिअलि भनौँ न. स्कुल पढ्दाखेरि यसो स्टेजतिर प्रोग्रामहरूमा चाहिँ सरहरूले बोलाउनुहुन्थ्यो कि त्यहाँनिर हल्का. अब पहिलाको धेरै प्र्याक्टिस त छैन होइन. मेरिया मुहिनी सबैजना साथीहरूले मेरो टिकटक हेरिदिनु होला, सधैँ साथ सपोर्ट माया गरिदिनु है. एकदमै राम्रो गर्नुहुँदो रहेछ कमेडी पनि तपाईँले. हजुर, जस्तै क्यारिकेचर पनि हल्का. तपाईँले गीत गाउनु भएको रहेछ, एउटा गीत सुनाइदिनु न त तपाईँलाई. हुन्छ, मैले आफैले गाएको गीत अलिकति तपाईँलाई सुनाइदिन्छु नि त है. बाँचुन्जेललाई पर्ने भरुना जसरी नि आउसानु भेट हुन, जलेको लास हेर्न आउसानु, यता मलाई रुवाउँदै गाकी छेउ, स्वर्गमा भेट हुन आउसानु. हजुर, साँच्चीकै मिठो रहेछ तपाईँको आवाज. गीत सङ्गीतमा पनि एकदमै सम्भावना छ अझै पनि तपाईँको है. अब यसपछि के गर्ने सोचहरू छ? अब यसपछि तपाईँको हाम्रो अहिले मूर्तिको कारखाना छँदैछ होइन, तपाईँको अब त्यो भने जसरी खासै अब अलिकति त्यो तपाईँको दिनै उपभोग हुने सामान नभएर तपाईँको यो अब अरू देशसँग भर पर्नु पर्ने भएको कारणले गर्दा चाइनासँग होइन, अब त्यो कामलाई चाहिँ स्थगित गरेर हामी दुई भाइ अब एउटा नयाँ व्यवसाय सुरु गरौँ भाइ भन्ने विषयमा भाइसँग छलफल भएको छ. अब आगामी दिनहरूमा समयले साथ दिएसम्म हामी अब नयाँ व्यवसायतिर व्यापार बिजनेसतिर लाग्छौँ होला सायद. अझै पनि अब तपाईँहरूले टिकटक बनाइराख्नु भएको छ, तपाईँको टिकटकहरू चर्चित भइरहेछ, भाइरल भइरहेछ होइन. हजुर, अब के छ अभिनयतिर लाग्ने, मोडलिङतिर लाग्ने केही सोच? त्यो त अब तपाईँको अहिले हामी टिकटक बनाइरहेछौँ होइन, रहर त थियो नै, नभएको त होइन. हाँस्य कलाकार बन्न पाएँ भन्ने सुख त सबैको हुन्छ, एकवटा आफ्नो भनौँ न. अब रहर छ सर होइन, सकेसम्म प्रयास अब टिकटक बनाउँदै जाउँ. अब भोलिको दिनमा न अलि यो भन्दा नि होइन धेरै पो हुन्छ कि भन्ने सोचहरू छ. अब त्यो हुँदै जाँदाखेरि अब भोलिको दिनहरूमा भन्न सकिन्न सर. तपाईँको चाहिँ के छ? मेरो अब तपाईँको मेरो गीत सङ्गीत थियो पहिला पनि, अहिले पनि अब छ, सुन्छु नै. तर अलिकति अब मैले गर्न चाहिँ छोडेको हो, तर यसलाई अब बिस्तारै हेरौँ. पैसा कमाउन सक्यो भने अलिक चल्ने खालको कलाकारसँग लिङ्क गरेर एउटा गीत बनाएर सबै सामु अलिक राम्रो ढङ्गले चिन्न सकिन्छ कि भन्ने एउटा आशा छ सर. अब अन्त्यमा छौँ, तपाईँहरूको भ्युवर्स जति पनि टिकटकका भ्युवर्सदेखि लिएर युट्युबमा हेर्नुहुने दर्शकहरू लगायत आम दर्शकहरूलाई तपाईँ के भन्नुहुन्छ? जति पनिले मेरो टिकटक हेर्नु भएको छ, यो युट्युबबाट चाहिँ मेरो भिडियो हेर्नु भएको छ, यहाँहरू सबैलाई माया छ, मेरो सम्मान छ होइन. यहाँहरूले हेरिदिनु भयो, हेरिदिनु भएर त मेरोमा लाइक आयो, सेयर आयो, कमेन्ट आयो होइन. यहाँहरूले मन पराइदिनु भएको छ, आगामी आउने दिनहरूमा पनि यस्तो गर्दै जानु है भाइ भनेर हौसला दिनुभएको छ, उहाँहरू सबैप्रति म आभारी छु. तपाईँ के भन्नुहुन्छ? मेरो नि त्यही हो सर, अब हेरिदिनुहोस् होइन, माया गरिदिनु होला. अब कमेडी भिडियो ल्याउने प्रयास त छँदैछ, त्यही भन्न चाहन्छु. हेरिदिनुहोस् अनि हाम्रो इन्टरभ्यू हेरिरहनु भएको छ, सब्सक्राइब पनि गरिदिनु होला च्यानललाई, अनि लाइक सेयर कमेन्ट गरिदिनु होला, यही भन्न चाहन्छु. हुन्छ, समय दिनुभयो तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ. तपाईँहरूको छोटो भिडियो क्लिपहरू पनि हामीले हेऱ्यौँ टिकटकको होइन, त्यसका लागि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद. सँगसँगै तपाईँहरू दुवैजना दाजुभाइको जोडी टिकटकमा निरन्तर जमोस्.